मोदी जी वो तो हमारा ही है। हाँ हाँ, लेकिन आपने कैसे कर दिया? बोले हाँ ऐसा हो सकता है, देखेंगे, हाँ। अब परराष्ट्र मंत्रालय से देखेंगे, उसके बाद आपको जवाब देंगे भन्ने छिट्यो। ए त्यतिको कुरो टुङ्गिन्छ के। त्यो त कुराका लागि कुरा भने जस्तो होइन, कुरा त्यो झाडा टार्ने मात्रै के, पर्सनल औपचारिकताका लागि मात्रै। पर्सनल कुराले त के मतलब भएन। हाम्रो चाहिँ पश्चिम सीमामा महाकाली हो, महाकालीको नदी कहाँ छ त्यहाँ देखाइदेऊ भनेर यहाँ जानु पर्दैन मान्छे। पुरानो चाहिँ नक्सा लिएर जानु पर्दैन, ब्रिटिसले गरे नक्सा, हाम्रो नक्सा, हामीले 2018 सालसम्म त्यहाँको चाहिँ जनगणना हाम्रो चाहिँ नेपालमा भित्रिआएको कुरा। उनीहरूले त पछि लालच दिए त्यहाँको चाहिँ जनतालाई, अरे भारतीय हो जाओ भाइ, आधार कार्ड ले लो, आराम से बैठो भने अहिले सबै भारतीय भएको छन् त्यहाँ बसेका मान्छे। संविधानको पालना गर्नु पर्दैन प्रधानमन्त्री भएपछि। अब यो 7 दिनको जो मतलब के भने लिखित जवाब छ नि, अब त्यसमा लिखित जवाबमा उनले यसरी मलाई थाहा छैन भन्न नि पाइएन। यस्तै जवाब भयो नि त सर्वोच्चले हालिदिन्छ यो सरकार हैन, हालिदिन्छ यो सरकार, हालिदिन्छ। विश्वासको मत त छ, तर भए तापनि त्यो चाहिँ नि पुष्टि हुन पर्यो, फेरि हो संविधान कानुन पुष्टि गर्ने प्रक्रिया पुर्याउनु पर्यो, कानुन अनुसार त्यसलाई पुष्टि गर्नु पर्यो। अब हामीले यतिकै छोड्ने भने हाम्रो यो लिम्बिया धुरा गयो, कालापानी गयो, कसो कारणले गयो? केपी शर्मा ओलीको कारणले गर्दा गयो, यो चाहिँ पक्का हो, अरूले पठाएको होइन। उनलाई त मान्छेले राजा महेन्द्रको कुरा गरिरहेछन्, राजा महेन्द्रले यसमा केही त्यसमा दोष छैन। जसले तपाईँको हिजो महाकाली सन्धि गर्दा पनि यिनै थिए त प्रमुख शेरबहादुर प्रधान। त्यही कारणले त मैले भन्दैछु यसको जिम्मेवारी यिनै नै हुन् कि, बडो गाह्रो भएको छ। अब यो लिम्बिया धुरा नेपालको हो, नेपालको रहन्छ र त्यो नेपालबाट बाहिर जाँदैन। यो भन्दै पनि यो सरकारले चाहिँ उनीहरूलाई चाहिँ मतलब के हो भने उनीहरूको हो भन्ने कुरा चाहिँ मौन बसेर चुपचाप लागेर उनीहरूको गराउँदैछ। हेर्नुहोस् अहिलेसम्म किन नबोले? खै हैन त प्रधानमन्त्री अहिलेसम्म बोले किन बोले? हैन परराष्ट्र मन्त्रालयले त प्रवक्ता मार्फत जारी गरेर होइन, त्यतिले हामीले थाहा नदिकन यसरी गर्यौं, यो हाम्रो जमिन हो भन्ने हिसाबले आपत्ति जनायो। होइन, काम चलाउ सरकार हौ तिमी, अब तिमी कुनै पनि समयमा जान सक्छौ अथवा तिमी नयाँ सरकार गठनको प्रारम्भको भन्नाले आदेश गर्न सक्छ। महाकाली सन्धि ठिक छ भनेर भन्यो भने अब यिनको मतलब यिनले साँठगाँठ मिलाएर दिइसकेका छ। ए दिइसकेका छ नि। अब खै त बोल्नु पर्यो नि। अहिलेसम्म बोले छैन त, औपचारिक रूपमा अहिलेसम्म बोले छैन। सबैभन्दा ठुलो दलको नेतृत्वमा शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाऊ भने त सर्वोच्चले भन्दियो, सर्वोच्चले सरकार गठन गर्ने विघटन गर्ने परिस्थिति बन्दैछ अहिले। अब त्यो चाहिँ नि मतलब के हो भने नजिर हेर्ने हो भने यसमा पनि सबैभन्दा ठुलो सरकार ठुलो दलको नेता त्यसलाई के को नेतृत्वमा सरकार बनाऊ भन्न सक्छ हैन। फेरि शेरबहादुर धारा ७७ को 2 त अब पटक प्रयोग हुने अवस्था नआउन पनि सक्छ अब त हैन, कति एउटै धारा हुँदैन। त्यसकारणले वास्तवमा किन मूर्खता गरे, किन व्यवस्था गरे, संविधानलाई किन लत्याए? अब त्यो चाहिँ विचारणीय कुरो छ। इन्दिरा राणाको केसमा जब चाहिँ काङ्ग्रेसै चाहिँ मतलब 2 फ्याक भयो हैन भने यसमा पनि मतलब के विश्वासको मतमा 2 फ्याक नहुनु भन्ने छैन। त्यसकारण किन रिस्क लिने? म छँदैछु भन्ने चाहिँ नि अहङ्कारले यसलाई चाहिँ नि छोप्यो। तर यो चाहिँ नि संवैधानिक रूपमा कानुनी रूपमा डिफेक्ट भइसक्यो। लामो कुरा किन गरिएको भने लिम्पिया धुरा र चाहिँ कालापानीमा भएका नागरिकहरूलाई भारतले सरलसँगले भारतीय बनाइदियो। अब अहिले उनको भनाइ के छ? त्यहाँको मान्छे त भारतीय हो नि, सोध्नु नपर्ने। उनीहरू पनि भारतीय बन्न चाहन्छन् भन्ने हिसाबको उनीहरूले भन्छन् नि हैन। मैले पनि एक्जाम्पल दिएको चाहिँ त्यही नै हो के। यतिबेला हामीसँग संवादको लागि युग पुरुष भ्रष्टाचार विरोधी अभियन्ता राजनीतिक विशेषज्ञ वरिष्ठ पत्रकार समेत हुनुहुन्छ भरत जङ्गमज्यू, नमस्ते, यहाँलाई स्वागत छ। नमस्कार। अहिले सर्वोच्चमा केपी ओली नेतृत्वको सरकार विरुद्ध रिट परेको छ। जसपा नेपाल, उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले साउनको 31 गते समर्थन फिर्ता लियो, असारको 31 गते फेरि रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले असारको 22 गते फिर्ता लियो, सरकारले दिएको समर्थन फिर्ता लियो। सरकारमा सहभागी 2 दलले सरकारलाई दिएको समर्थन फिर्ता लिइसके पछाडि नेपालको संविधानको धारा 100 को उपधारा 2 अन्तर्गत अब दल विभाजन भएमा अथवा सरकार सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। तर यति बेला म तपाईसँग संवाद गर्दैछु आज भदौको 7 गते 8 गते, तर यो सरकारले विश्वासको मत लिएको छैन। त्यो हिसाबले अधिवक्ता वीरेन्द्र केसीले बिहिबार मात्रै सर्वोच्च अदालतमा यो केपी ओली नेतृत्वको सरकार काम चलाउ हैसियतमा पुग्यो, अब नयाँ सरकार गठन गर्नु पर्यो, विश्वासको मत यसले लिएन किनभने 30 दिनभित्र सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएपछि लिनुपर्छ भन्ने हिसाबले रिट परेको अवस्था छ। र सर्वोच्चमा न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले शुक्रबार फेरि
एक हप्ताभित्र लिखित जवाफ पेश गर्न सरकारलाई आदेश गरेको अवस्था छ। कसरी हेर्नु भएको छ? यो सरकार अब 2-3 दिनभित्रै ढल्ने अवस्थामा पुगेको, काम चलाउ हैसियत पुग्यो यो सरकार होइन। संविधानको प्रावधान अनुसार यो सरकारले वास्तवमा 1 महिनाभित्र हो, 30 दिनभित्र लिनुपर्छ, लिनै पर्छ, त्यो तर कम्पलसरी। लिएन नि त, लिएन भने मतलब कमजोर हो होइन। केपी ओलीलाई, प्रधानमन्त्रीलाई एकजना सञ्चारकर्मीले शनिबार मात्रै सोध्दै हुनुहुन्थ्यो, प्रधानमन्त्री विश्वासको मत कहिले लिने? नागरिक मुक्ति पार्टीले समर्थन फिर्ता 1 महिनाभन्दा बढी भइसक्यो, विपक्षी बेन्चमा बस्नको लागि सभामुखलाई कुर्सी व्यवस्था गरिदिन आग्रह गरिसक्नुभयो, हो र? हो त्यस्तो भयो भन्नुहुन्छ प्रधानमन्त्री। उहाँलाई थाहा नै छैन, मतलबै छैन उहाँलाई। कस्तो मान्छे हो त्यो? संविधानको पालना गर्नु पर्दैन प्रधानमन्त्री भएपछि? अब यो 7 दिनको जो मतलब के भने लिखित जवाफ छ नि, अब त्यसमा लिखित जवाफमा उसले यसरी मलाई थाहा छैन भन्न नि पाइएन। यस्तै जवाब भयो नि त, सर्वोच्चले हालिदिन्छ यो सरकार, हैन? हालिदिन्छ यो सरकार, हालिदिन्छ हैन? उनको अभिव्यक्ति त यस्तै देखियो। यो कुरा के भने यो सरकार बनेको नै संवैधानिक प्रावधानद्वारा, संविधानको दफाले व्यवस्था गरे अनुसार बसेको हो। त्यो संविधानको धारालाई त अक्षरशःले पालन गर्नुपर्छ। यदि पालना गरे भने समाप्त हुन्छ यो। हैन, मलाई कसले विश्वास गरेर विश्वास मत लिनुपर्ने भने ठाडो जवाब दिनुहुन्छ। होइन, किन अविश्वासको प्रस्ताव त तपाईँको चाहिँ जसले समर्थन गरेर पहिले सरकारमा सहभागी थियो, उनीहरू फिर्ता भयो, अहिले फिर्ता हुने बित्तिकै अर्को पोजिसन भइगयो नि। हैन, स्पष्ट बहुमत सरकारसँग छ कि छैन भनेर संवैधानिक प्रावधान अनुसार विश्वासको मत लिनु पर्यो नि। त्यो त देखावा न हो, आखिर त छ उसँग विश्वासको मत त छ, तर भए तापनि त्यो चाहिँ नि पुष्टि हुन पर्यो, फेरि हो संविधान कानुन पुष्टि गर्ने प्रक्रिया पुर्याउनु पर्यो, कानुन अनुसार त्यसलाई पुष्टि गर्नु पर्यो। के होला त्यसो भए सर्वोच्चले यो सरकारलाई तिमी काम चलाउ हैसियत पुग्यो भनेर ढाल्ने अवस्था नै आउन सक्छ? ढल्छ यो सरकार ढल्छ? होइन, काम चलाउ सरकार हौ तिमी। अब तिमी कुनै पनि समयमा जान सक्छौ, अथवा तिमी नयाँ सरकार गठनको प्रारम्भमा आदेश गर्न सक्छ। योभन्दा अगाडि पनि जस्तो संसद विघटन हुँदै गर्दाखेरि 28 घण्टाभित्र परमादेशसहित सबैभन्दा ठुलो दलको नेतृत्वमा, शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाऊ भने त सर्वोच्चले भन्थ्यो, सर्वोच्चले सरकार गठन गर्ने, विघटन गर्ने परिस्थिति बन्दैछ अहिले। अब त्यो चाहिँ नि मतलब के भने नजिर हेर्ने हो भने यसमा पनि सबैभन्दा ठुलो सरकार, ठुलो दलको नेता त्यसलाई के को नेतृत्वमा सरकार बनाऊ भन्न सक्छ हैन? फेरि शेरबहादुर देउवा धारा ७४ को 2 त अब पटक प्रयोग हुने अवस्था नआउन पनि सक्छ अब त, हैन? कति एउटै धारा हुँदैन। त्यसकारणले वास्तवमा किन मूर्खता गरे, किन व्यवस्था गरे, संविधानलाई किन लत्याए, अब त्यो चाहिँ नि विचारणीय कुरो छ। तपाईसँगै मैले योभन्दा अगाडि 15-20 दिन अगाडिको अन्तर्वार्तामा यो सरकारले साउनभित्रै विश्वासको मत लिनु पर्थ्यो, तर यो सरकारले हिरिराखेका छैन भन्ने हिसाबले कुरा गरिराख्दा पनि हैन, अब यो तपाईहरुले एक ढङ्गले अनुमान गर्थे यो सरकार दम्ब र अहंकारले भरिएको छ, यो सरकार विश्वास नलिकन सर्वोच्चले चिप्ल्याउन सक्छ भनेको भन्नुभएको थियो तपाईले। त्यस्तै परिस्थिति निर्माण हुँदैछ त। त्यो परिस्थिति निर्माण भयो, त्यो त हामीले अगाडि नै सूचना गरेका हौं, हैन? सतर्क गराएका हौं। त्यो मान्दैन भने के गर्ने? के उपाय छ? मूर्खको लागि के उपाय छ भन्नुहोस् त? उसँग पुरा मतलब समर्थन छ, गणितीय हिसाबले उसले विश्वास मत लिन सक्छ। वास्तव एकचोटि भन्दै पुग्छ, ल आज विश्वासको मत लिने भन्ने बित्तिकै पास भइहाल्छ नि। एउटा मिटिङसम्म राख्ने, एजेन्डा राख्ने न हो। तर दम्ब र अहंकारले त्यति गर्न पनि मन लागेन उहाँलाई, त्यो मन लाग्यो हैन? त्यत्रो कांग्रेस एमाले जस्तो ठुला पार्टी मिल्दैन नि विश्वासको मत भन्नुपर्ने, के हो यस्तो भन्ने भाव कि उहाँलाई? त्यो चाहिँ मतलब के भने त्यो उलाई कानुन व्यवसायी अथवा रिट निवेदकलाई हेपेको, जनतालाई हेपेको, त्यो चाहिँ मतलब संविधानलाई हेपेको। बढी उम्लियो भने पोखिन्छ भने जस्तै यो सरकार पोखिन सक्छ? होइन, अब त्यो डिफेक्ट भइहाल्यो नि, प्रष्ट डिफेक्ट भयो, मतलब उसको कमजोरी देखिन्छ। तर यहाँनिर अर्को पनि त होला नि, 2/3 सरकार भनिराख्दाखेरि कांग्रेस एमालेको भनिराख्दाखेरि एमाले भित्र त एक ढङ्गको असन्तुष्टि छ, तर त्योभन्दा बढी त कांग्रेस भित्र शेखर कोइराला पक्षले जस्तो अस्ति उपसभामुख इन्दिरा राणामललाई हटाउने विषयमा हस्ताक्षर अभियान चलिराख्दाखेरि शेखर पक्षका सांसद हस्ताक्षर गरेन। कतै फ्लोर क्रस भएर यो सरकारलाई अथवा प्रधानमन्त्री ओलीलाई विश्वासमा नआउन सक्ने भन्ने भएले पनि उहाँले यो प्रक्रिया अगाडि बढाउन चाहनु भएन कि? त्यहाँ पनि शङ्का चाहिँ हुन सक्छ। तपाईले गरे शङ्का पनि त्यहाँ चाहिँ मतलब के भने देख्यो, किन इन्दिरा राणाको केसमा जब चाहिँ कांग्रेसै चाहिँ मतलब 2 फ्याक भयो, हैन? भने यसमा पनि मतलब के विश्वासको मतमा 2 फ्याक नहुनु भन्ने छैन। त्यसकारण किन रिस्क लिने, म छँदैछु भन्ने चाहिँ नि अहंकारले यसलाई चाहिँ नि छोप्यो। तर यो चाहिँ नि संवैधानिक रूपमा, कानुन रूपमा डिफेक्ट भइसक्यो, गल्ती भइसक्यो। अब दुईटा कुरो हुन सक्छ। एउटा कुरो सबभन्दा मतलब के ठुलो दलको अध्यक्षतामा सरकार गठन गरे यति दिनभित्र भनेर आदेश दिने, हैन?
बा पुनः चाहिँ मतलब के भने सरकार गठनको लागि गर्नखेरि मतलब के भने गर्नखेरि चाहिँ यही नै हुन्छ। तर दल मतलब के भनेदेखि ठुलो दलको चाहिँ गर्नु भनेर भन्यो भने बर्बाद हुन्छ, त्यति हो। ठुलो दल गऱ्यो भने शेरबहादुरलाई ल्याउनु पर्यो, होइन मतलब के भने दलीय व्यवस्था अनुसार तपाईँले फेरि मतलब के भने चुनाव गर्नुहोस् भन्यो भने फेरि मतलब ऊ गर्नु पर्यो, के अरे गठन गर्नु पर्यो। सरकार गठनको प्रक्रिया फेरि नयाँ ढङ्गले सुरुवात गर्नु। यो सरकार विघटन हुन्छ, अर्को नयाँ सरकार बन्नको लागि त्यो अर्को सरकारको लागि सुरु गर्नु, राष्ट्रपति आह्वान गर्नु अवस्था आउन सक्छ। होइन त्यो नयाँ सरकार गठनको लागि त्यो चाहिँ त यिनीहरूसँग गणितीय हिसाबले यिनीहरूसँग चाहिँ नि पावर भएको हुनाले गणितले चाहिँ यसलाई नै यही सरकारलाई नै दिने कुरा पनि छ। तर प्रोभाइडेड सर्वोच्चले पुरानो चोलेन्द्र शमशेरले गरेको आदेश जस्तो नगरोस्, आफैले सरकार गठन गर्ने जस्तो होइन, आफै सरकार गठन गर्ने जस्तो गरिदियो भने यही प्रधानमन्त्री यही नै हुन्छन् है। होइन ठुलो दल भन्ने बित्तिकै त कांग्रेसको पालो आयो। अब ठुलो दल फेरि उसले संविधानले दिन्छ ठुलो दललाई आह्वान गर्नुपर्ने छ भन्नेपछि त ठुलो दल त को छ? नेपाली कांग्रेस छ। संविधानको धारा 76 को उपधारा 1 अनुसार चाहिँ अब जसको बहुमत पाउँछ उसैले हो। अब यहाँ कसैको बहुमत छैन, त्यही भएर संविधान धारा 76 को उपधारा 2 अन्तर्गत अहिले 2 या 2 भन्दा बढी गठबन्धन मिलेर सरकार बनिरहेछ। अब 2 या 2 भन्दा बढीको गठबन्धन सरकार चाहिँ जस्तो योभन्दा अगाडि प्रचण्ड सरकारले बहुमत प्राप्त गर्न सक्यो, विश्वमत जित्न सकेन। त्यही हिसाबले यो केपी ओली सरकार पनि अब केपी ओली सरकारले नि पटक विश्वमत जित्न नहुने हो नि त। 76 को धारा 3 अनुसार उपधारा 3 अनुसार जाने भयो होइन। त्यो भनेको चाहिँ संसदमा सबैभन्दा ठुलो दल जो छ अथवा धेरै सांसद भएको जे भए पनि अब यो उम्लेको कुरो पोखिने हो कि कता कता, त्यो त मैले यसभन्दा अगाडि तपाईँलाई दिँदाखेरि पनि मैले आफ्नो विचार दिँदा भनेको थिएँ कि यो चाहिँ साउनभित्र उनीहरूले लिनुपर्छ, अन्यथा कुनै पनि समयमा समाप्त हुन्छ यो। त्यस कारणले यो अहङ्कार दम्मले चाहिँ नि राज्य व्यवस्था सञ्चालन हुँदैन। राज्य व्यवस्था सञ्चालन गर्न कानुन र संविधानको धारालाई मतलब के फलो गर्नुपर्छ। भनेपछि हेर्दा हेर्दै अहङ्कार दम्ब र घमण्डले यो सरकार काम चलाऊ हैसियत पुग्ने अवस्था आयो होइन। पुगिसक्यो त, नबोलेको पो त सर्वोच्चले नपुगेको भए अब 1 हप्ता पुगेको छ। अब 3-4 दिन भइसक्यो, त्यही पनि बिहीबारबाट आज तपाईसँग आइतबार पुगाउँदैछु। अब कारण देखो आदेश दिने बित्तिकै त कुन आधारमा कुन कानुन कुन दफा संविधान आधारमा तिमीले विश्वासमत लिएनौ भन्नु बुझ्यौ, मैले जवाफ दिउ भन्नु बुझ्यौ, लिनुपर्ने आवश्यकता भएन भनेर भन्नु पर्यो नि त। तर केपी ओलीको त्यो शनिबारको त्यो सञ्चारकर्मीलाई दिए जस्तै ठाडो जवाफ दियो नि त ओली सर्वोच्चले, त्यसलाई त पुरै रिजेक्ट गर्छ होइन। होइन ठाडो जवाफ नदिने खालकै छैन। तर एउटा कुरो के छ भने त्यति भइसकेपछि यहाँ अर्को एउटा कुरो के छ भने संवैधानिक इजलास बसेको छैन अहिलेसम्म। हेर्नुहोस् है, संवैधानिक इजलास नबस्नुको कारणले के हो त्यसको चाहिँ फेरि सर्वोच्चले त्यसको जवाफ हामीलाई दिएको छैन। त यदि संविधान इजलास यदि आयो भने संविधान इजलासले गर्नुपर्छ यो निर्णय। त्यो बसेन भने त्यो मिलिसक्यो। त्यसैले बडो क्रुसियल टाइम छ कि यो टाइम चाहिँ बडो नराम्रो अवस्था आइसक्यो। यता सर्वोच्चले संवैधानिक इजलास गठन गर्न सकेका छैन, यहाँ बस्न सकेका छैन। अब यता मन्त्री परिषदको चाहिँ नि मतलब के भनेदेखि आफ्नै चाहिँ नि ऊ संविधानको विरुद्धमा आइसक्यो। उसले चाहिँ लिनुपर्ने चाहिँ मत लिएको भए सरलसँग सक्थ्यो नि त, उसले अरू केही थिएन। भन्नाले यो सरकार स्पष्ट बहुमत छ, त्यो हिसाबले यो सरकार वैधानिक छ, जे पनि कार्यकारी अधिकार सहितको आफ्नो काम कारबाही अगाडि बढाउन सक्छ भन्ने हुन्थ्यो। अब चीन भ्रमणको या सीको बैठक साङ्घाई सहयोग सङ्गठनको बैठकमा जाने कुरा आएर चाहिँ यही 14 गते अब 5-6 दिनको कुरा छ। त्यसैले भारत भ्रमण कुरा चाहिँ यता लिपु लेक पास भएर फेरि भारत र चीनले फेरि व्यापार अगाडि बढाउने आजभन्दा 6 वर्ष 2019मा दोग्लाम युद्ध भइसकेपछि यिनीहरूको यो व्यापार रोकिएको थियो। अहिले फेरि 6 वर्षपछि नेपाललाई थाहै नदिने, जबकि लिपु धुराको 56 किलोमिटर जग्गा भित्रको त्यो लिपु लेक पास त्यो हो, त्यो पर्दछ। नेपाललाई थाहै नदिकन हाम्रै भूमिभित्र यिनीहरूले व्यापार गर्ने समझदारी गरे। यस्तो कठिन परिस्थितिमा यो सरकार फेरि आफै नैतिक सङ्कटमा पर्ने अवस्था आयो। बडो गाह्रो भएको छ। अब यो लिपु लेक लिपिया धुरा नेपालको हो, नेपालको रहन्छ र त्यो नेपालबाट बाहिर जाँदैन। यो भन्दै पनि यो सरकारले चाहिँ उनीहरूलाई चाहिँ मतलब के हो भने उनीहरूको हो भन्ने कुरा चाहिँ मौन बसेर चुपचाप लागेर उनीहरूको गराउँदैछ। हेर्नुहोस् अहिलेसम्म किन नबोले खै? होइन त प्रधानमन्त्री अहिलेसम्म बोले किन बोले? होइन परराष्ट्र मन्त्रालय त प्रवक्ता मार्फत जारी गरेर होइन त्यतिले हामीले थाहा नदिकन यसरी गर्यौँ, यो हाम्रो जमिन हो भन्ने हिसाबले आपत्ति जनायो। तर भारतको फेरि परराष्ट्र मन्त्रालयले प्रवक्ता मात्रै
त्यसवालले फेरि उनले हाम्रै भूमि हो 1954 देखि हामीले व्यापार गरिरहेछौँ भन्न उनीहरूले थाले। जवाब दिइसकेपछि हामीले अब तुरुन्तै चाहिँ नि एउटा कुटनीतिक नोट बनाउनु पर्यो। सर्वदलीय सरकार गठन गरेर सर्वदलीय मतलब के भने नियोग गठन गरेर कमिटी गठन गरेर त्यो चाहिँ जानु पर्यो कि राष्ट्रिय सङ्कल्प प्रस्ताव पारित गर्नु पर्यो होइन यो विषयमा। हो चीन पनि जानु पर्यो त्यो नोट लिएर। होइन चीनले पनि भने हेर्नुहोस् त हामीले हाम्रो व्यापार हाम्रो समझदारीले अर्को कुनै तेस्रो देशलाई चाहिँ चित्त दुखाउन हाम्रो उद्देश्य होइन भन्न थाल्यो चीन पनि भारतसँगै मिल्न थाले जस्तो होइन भारतसँग मिल्नुभन्दा चीनलाई वास्तवमा त्यो चाहिँ नि क्षेत्रको बारेमा उसलाई मतलब भएको कुरो पनि होइन। भारत जतासुकैबाट आओस् न उसँग चाहिँ मतलब के कनेक्ट भइहाल्यो नि बाटोको कनेक्ट नै हो उसको त व्यापारिक फाइदा नै हेऱ्यो व्यापारिक फाइदा हेऱ्यो। त्यस कारणले कुन बाटो हिँड्छ नेपालको आकाशबाट हिँड्छ कि धरतीबाट हिँड्छ कि पाकिस्तानको आकाशबाट तर उसको व्यापारसँग मतलब होला है। त्यो चाहिँ त चाहिँ नि नेपालको चाहिँ आकाशबाट नेपालको धरतीबाट आउँदै पाउँदैन जस्तो भन्न सक्दैन उसले आवश्यकता नै छैन। यसमा चीनको चासो होइन। चीनले चाहिँ नि यति चाहिँ भन्न सक्थ्यो ए त्यो त नेपालको हो तिमीहरू आउनु थालेको यसमा के छ नेपालको प्रतिक्रियासम्म एउटा चासो राख्न सक्थ्यो त्यो पनि राखेन उसले होइन। अब हामीले यतिकै छोड्यौँ भने हाम्रो यो लिम्बिया धुरा गयो कालापानी गयो कसो कारणले गयो केपी शर्मा ओलीको कारणले गर्दा गयो यो चाहिँ पक्का हो अरूले पठाएको होइन। उनलाई त मान्छेले राजा महेन्द्रको कुरा गरिरहेछन् राजा महेन्द्रले यसमा केही त्यसमा दोष छैन। जसले तपाईँको हिजो महाकाली सन्धि गर्दा पनि यिनै थिए त प्रमुख शेरबहादुर प्रधान त्यही कारणले त मैले भन्दैछु यसको जिम्मेवारी यिनै नै हुन् कि महाकाली सन्धि ठिक थियो भनेर असार 14 गते बोले फेरि यिनले नै अनि महाकाली सन्धि ठिक छ भनेर भन्यो भने अब यिनको मतलब यिनले साँठगाँठ मिलाएर दिइसकेका छन्। ए दिइसकेका छन् अब खै त बोल्नु पर्यो अहिलेसम्म बोले छैन त औपचारिक रूपमा अहिलेसम्म बोले छैन उनले बोल्नु पर्यो जानु पर्यो त्यहाँदेखि तपाईँको चाहिँ मतलब के विरोध पत्र दिनु पर्यो गएर चाहिँ भारतमा चाहिँ साउथ ब्लकमा जानु पर्यो गएर राष्ट्रमन्त्री होइन तिम्रो देशमा भ्रमण गरिदिनु यो समस्या समाधान नभए भन्न सक्नु पर्यो अब होइन सक्नु पर्यो भ्रमण नै गर्नु भएन त्यसो भए किन त्यो त वास्तवमा एकदम यो भ्रमण पनि त्यति सौहार्दपूर्ण तरिकाले आत्मीय तरिकाले निम्तो गरेको पनि होइन न्यानो स्वागत होइन यो न्यानो स्वागत होइन हैदराबाद भवन खुलिहाल्थ्यो यो एउटा स्टेटको चाहिँ प्रमुख अर्को स्टेटमा जाँदा हैदराबाद भवन खुल्छ भने अनि यहाँ चाहिँ गया चाहिँ एउटा चाहिँ धार्मिक स्थलमा गएर चाहिँ भेट्नुपर्ने त्यो सुहाउँछ बिहारको छेउतिर है अनि गयामा गएर चाहिँ भेट्नु अर्थ यिनलाई महत्त्व नदिएको हाम्रो नेपाली स्टेटलाई भेट्न सारेर अर्कोले पुरा गरिदिउँ भने पुरा गरिदिउँ भने त्यो पनि कुरा केही पनि हुँदैन धार्मिक स्थलमा के कुरा हुन्छ होइन नालन्दा युनिभर्सिटीमा चाहिँ मतलब के अरे लेक्चर दिने भनेको छ नालन्दा युनिभर्सिटीमा के लेक्चर दिन्छन् बढी से बढी भन्यो भने हाम्रो कपिल वस्तुमा जन्मेका बुद्ध हुन् ज्ञान प्राप्ति चाहिँ गयामा गएर हुन् भन्ने त्यति त हो त्यो सबैलाई थाहा भएको त्यो सबैलाई थाहा भएको अब यिनले सीमाको कुरा उठाउँदैन होला यो लिपुलेख पासको विषयमा भारत गएर अथवा उसले परे त चीन र भारत दुवैले सहमति गरे भनेर सँगै सहयोग सघाउने नै यो कुरा उठाउनु पर्ने सुन्नुहोस् न 1 to 1 बसेर कुरा गर्दा उठाएर त मतलब भएन नि तपाईँ र म बसेर नि त्यो अहिले उठाइरहेको छ केही मतलब छ त यो मेरो नेपालको हो भनेको छु मैले तपाईँ अझ भन्नुभएको छैन तर त्यति त भनियो तर यसको औचित्य के यसको आवश्यकता के यसको रिजल्ट के पनि छैन नथिङ त भोलि परिणाममुखी चाहिँ कार्य गर्नको लागि त यहाँबाट स्टेटले पठाउनु पर्छ पहिले नै प्रक्रियाहरू सुरु गर्नु पर्यो अगर अरे मोदी जी वो तो हमारा ही है हाँ लेकिन आपने कैसे कर दिया बोले हाँ ऐसा हो सकता है देखेंगे अब परराष्ट्र मंत्रालय से देखेंगे उसके बाद आपको जवाब देंगे भन्ने छिट्यो त्यतिमै कुरो टुङ्गिन्छ के त्यो त कुराका लागि कुरा भने जस्तो हैन झाडा टार्ने मात्रै के औपचारिकतालाई पर्सनल कुराले त के मतलब भएन औपचारिकतालाई मात्रै यहाँ त केपी शर्मा ओली र नरेन्द्र मोदी भेट्ने भने त पर्सनल भेट हो स्टेट टु स्टेट भेट खै यहाँको खै मतलब के भने तपाईको प्रतिनिधि मण्डल यो हाम्रो हो यसै कारणले हो हाम्रो नक्सा यो सालको यो नक्सा हाम्रो चाहिँ मतलब के भनेदेखि के अरे भारत चाहिँ मतलब ब्रिटिस सरकारसँग चाहिँ सोली सन्धि 1816 मा गर्दा यो चाहिँ भएको थियो हाम्रो चाहिँ पश्चिम सीमामा महाकाली हो महाकालीको नदी कहाँ छ त्यहाँ देखाइदो भनेर यहाँ जानु पर्दैन मान्छे पुरानो चाहिँ नक्सा लिएर जानु पर्दैन ब्रिटिसले गरे नक्सा हाम्रो नक्सा हाम्रो 2018 सालसम्म त्यहाँको चाहिँ जनगणना हाम्रो चाहिँ नेपालमा भित्रिएको कुरा उनीहरूले त पछि लालच दिए त्यहाँको चाहिँ जनतालाई अरे भारतीय हो जाओ भाइ आधार कार्ड ले लो आराम से बैठो भने अहिले सबै भारतीय भएको छन् त्यहाँ बसेका मान्छे
जब 2018 सम्म अब भारतीयमै किन नहुनु? तपाईँ हेर्नुहोस् न, धेरै टाढा नजानुहोस्, उसमा जानुभएको छ के अरे पश्चिमको चाहिँ नि यो अन्तिम सीमा जाजरकोट डडेलधुरा कञ्चनपुर कैलाली भन्नु होइन, दार्चुला जानुभएको छ? दार्चुला गएको छैन म, गएको छैन है। दार्चुला जानुहोस् तपाईँ, म त आफ्नो आँखाले देखाएको छु। वारी महाकाली वारी दार्चुला छ, अँध्यारो छ, मान्छे खान नपाउने छन्, बाटो छैन। नेपालको भूमि नेपालको भूमि मान्छेले चाहिँ भारी बोकेका छन्, हिँडेका छन्, 4 पैसा चिज 10 पैसा 15 पैसा बेच्न किन्न तयार छन्। उता पारी झलमल छ, मान्छे सफा छन्, लुगा नि राम्रै लाउँछन् है, स्कुलमा केटाकेटी पनि एकदम राम्रो गरी पढ्न जान्छन्, त्यहाँ सबै कुरोमा सब सस्तो छ। अब यहाँलाई तपाईँको नुन चाहियो भने, दार्चुलालाई नुन चाहियो भने धारचुलामा गएर किनेर ल्याउँछन्, अरू त छोडिदिनुहोस्। नेपालमा दार्चुला, उता धारचुला, त धारचुला पनि हाम्रै थियो होइन, हिजो पहिले थियो। त त्यो उसले सुगोली सन्धिले काट्यो कि, त त्यसैले मान्छेले त भारतीय हुन चाहन्छन् नि। त्यही दार्चुला र धारचुलामा जो फरक देख्छ नि, यहाँका मान्छे स्वरस्वरी सट्टै गएर उता नाम लेखाइसकेका छन्। प्रष्ट गरिबी झल्किन्छ त्यहाँ होइन, हाम्रोमा उनीहरूकोमा चाहिँ एकदम सम्पन्न, सर्वत्र सम्पन्न, सेतो एकदम झलमल्ल। हेर्नुहोस्, दुकानहरू पनि गजबका, मोटरसाइकल पनि एकदम चम्केका। यहाँ त त्यो छँदै छैन केही पनि, थोत्रो मोटर ट्याङ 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 गरेर हिँड्छ, त्यो पनि पिसित छैन है। अब खोलाले खेतहरू सब खोलाले बगाइरहेछ, कुनै किसिमको चाहिँ नि ऊ पनि छैन, संरक्षण गर्ने बाटो पनि छैन। होइन अब यता अब खासाको एरियामा पनि हेर्ने हो भने नेपालतिर के छ, रातो माटोले घर बना जस्तो छ, पक्की घर भए पनि उता पुरै डिपार्टमेन्ट स्टोरहरू, अत्याधुनिक भवनहरू छ। जबकि त्यो चाहिँ बाँदर लड्ने भिड थियो, त्यो ज्याङ्बु भन्छ त्यसलाई। तपाईँले भन्न खोजेको कोदारी राजमार्ग माथिको जो क्षेत्र छ त्यसलाई चाहिँ नि तपाईँको ज्याङ्बु भन्छ, चाइनिज होइन, चीनको लिपिङ भन्छ उनीहरू, लिपिङ पनि भन्छ, ज्याङ्बु पनि भन्छ होइन। अब त्यो लिपिङ हेर्नुहोस्, अहिले चाहिँ त मैले देख्दै त्यहाँ बाँदर लड्ने भिड थियो, अहिले कस्तो बनाइसक्यो हेर्नुहोस्। अब हामी यतापट्टि के पनि छैन। अब भएको चाहिँ नि मतलब भने कोसीले लगेर चाहिँ नि बर्बाद सखाप बनाइदिएछ हेर्नुहोस्। अब हामी त मर्मत गर्नेसँग पैसा छैन बाबा। अब अहिले धेरै टाढै जानु पर्दैन। आजभन्दा 30-40 वर्ष अगाडिको ज्याङ्बु मैले हेरेर आएको है, त्यहाँ चाहिँ तपाईँको चाहिँ दिशा बस्ने ठाउँ थिएन, मान्छे सबै लाइन लागेर दिशा बस्थ्यो। म एक दिन हेरिरहेको थिएँ, मान्छेहरू चट्ट मोटरबाट ओर्लेर बाटैमा पिसाब गर्ने। छक्क परे, कस्तो खालको असभ्य। त्यही हगिरहेछ एउटाले गाला हात लाएर है, कसलाई मतलब छैन। किन त्यो टिबेटियन कल्चर, हाम्रो नेपाली कल्चर त्यो होइन। हाम्रो नेपाली कल्चर खोल्चा जान्छ, अलिक टाढा जान्छ, अलिकति नदेखिने गरिकन उनीहरूको त ठाडै खुले हाम है, मतलबै छैन। पानी लिएर जाने नै होइन। आजभन्दा 30 वर्ष अगाडि त्यस्तो थियो, 30-40 वर्ष अगाडि मेरो आँखाले देखेँ। अब अहिले यति राम्रा बाथरुमहरू छन्, यति राम्रा चाहिँ। पछिल्लोसँग कहिले जानुभएको थियो त्यहाँ? म पछि गएँ, 10 वर्ष अगाडि नै गएँ म। त्यति बेला पनि धेरै सम्पन्न, अहिले झन् कति भइसक्यो होला है। त्यहाँ तपाईँको चाहिँ 3 स्टार 4 स्टार होटलहरू, त्यसपछि चाहिँ नि तपाईँको नाइट क्लबहरू देखेँ मैले, छक्क भएँ। नाइट क्लबको कहाँ एउटा केटीलाई मैले सोधेँ, ती कहाँबाट आएको है? चिन्दु, चाइनाको मेन लाइनबाट आइरहेछन् त्यहाँ नोकरी गर्न है, टिबेटमा। जबकि टिबेट त तपाईँको यस्तो रद्दी ठाउँ कि हामी काठमाडौँबाट गएर चाहिँ तपाईँको टिबेट त अब मतलब जाने ठाउँ होइन भन्थ्यौँ हामी पहिला होइन, त्यस्तो ठाउँ चाहिँ फोहोर। अब अहिले बस त्यहाँ हेर्नु सिमाना फेरि गार्डहरू अथवा भनौँ पुलिसहरू कति मूर्ति जस्तो गरेर कति उनीहरू ड्युटी पाउँदैछ। नेपालीहरू त्यहाँ बसेर खुट्टा पसारेर बदम आएर आउँछ। मैले भन्ने खोजेको के भने नि, यता पश्चिममा हेऱ्यो दार्चुला धारचुलाको फरक तपाईँ आँखाले गएर हेर्नुहोस्, बिचरा भन्नुपर्ने स्थिति छ। हाम्रोपट्टि बिचरा भन्नु परिरहेको छ। यता गएर हेर्नुहोस्, ज्याङ्बुमा गएर हेर्नुहोस्, अथवा हाम्रो उसमा चाहिँ नि तातो पानीमा हेर्नुहोस्, यता बिचरा भन्नु पर्ने। अब दुवैतिर बिचरा हुने अवस्था कसले सिर्जना गर्ने? यहाँको सरकारले हो। न त सिमानामा नागरिकको भन्नाले नागरिकप्रति ध्यान छ, न त त्यहाँको होइन जीवन स्तरकै पैसामा ध्यान छ। न सिमाना जोगाउँछ, न नागरिक नै जोगाउने परिस्थिति बन्यो। लामो कुरा किन गरिएको भने लिम्पियाधुरा र चाहिँ कालापानीमा भएका नागरिकहरूलाई भारतले
सरलसँगले भारतीय बनाइदियो। अब अहिले उनको भनाइ के छ, त्यहाँको मान्छे त भारतीय हो नि, सोध्नु नपर्छ त्यहाँ, उनीहरू पनि भारतीय बन्न चाहन्छन् भन्ने हिसाबको उनीहरूले भन्छन् नि हैन। मैले पनि एक्जाम्पल दिएको चाहिँ त्यही नै हो कि अहिले तपाईँको तातो पानी तल आएर चाहिँ चाइनाले ल यो चाहिँ म यहाँ चाइनाको चाहिँ मात्र मान्छेलाई चाहिँ नागरिकता दिन्छु भन्यो भने वारवारी चाइनाको नागरिकता बन्नु तयार छ, दिएको पनि सबैले। यहाँका स्यार्पाहरूलाई चाइनिज पढाइराखेको छ, स्कुलै छ त्यहाँ तल। अब चाइनिज पढ्न तयार छ, किन चाइनिज पढेर एसएलसी सब माध्यमिक स्तरसम्म पढ्यो भने ऊ त मेनलाइन चाइनामा गएर त व्यापार गर्न सक्छ। त्यो शेर्पाहरूलाई त्यो त्यसरी मोटिभेट गरिरहेका छ हाम्रो यता उत्तरतर्फ। अब उता हामीले न भूमि जोगाउन सक्यौँ न नागरिक न हाम्रो कल्चर जोगाउन सक्यौँ, न हामीले विकास गर्न सक्यौँ। अनि तपाईँ भन्नुहोस्, अनि लिम्पिया धुरा जान्छ जाँदैन, तर पनि पठाउनु हुँदैन। मेरो भनाइ यति लामो मैले कुरा गर्नुको अर्थ के भने त्यो हाम्रो हो, हाम्रा सरकारको कमजोरीले गर्दा हाम्रा मान्छे हामीहरू बसमा रहेनन् होइन, हाम्रो भित्र बसेन। हामी पो यहाँ काठमाडौँमा छौँ, जाने ठाउँ छैन हाम्रो। अब जाउँ कता, इन्डिया जाउँ या त चाइना जाउँ या अमेरिका जाउँ, जाने ठाउँ छ त गइसके। अब नगएका मान्छे हामी बाँकी छौँ यहाँ। अब उमेर पनि बढी भइसक्यो, अब गएर के गर्ने, के काम गर्न सकिन्न। त्यहाँ गएर चाहिँ ज्येष्ठ नागरिक चाहिँ घरमा गएर बस्ने हो होइन। यहाँ पनि ज्येष्ठ नागरिक घर सर भनेर हामी चाहिँ मतलब के भने दुःख पिएर बसेका छौँ हामी। हो, त्यो दुःख पिलाउने मान्छे को हो भने सरकार हो, वर्तमान सरकार। आज तपाईँको 46 सालदेखि 35 वर्ष भइसक्यो यो सरकारले के गर्यो हेर्नुहोस् त, के पनि गरेको छैन। पञ्चायती टाइम चाहिँ तपाईँको कालो टाइम भन्थे, के टाइम भन्थे है, त्यो स्वर्णिम टाइम रहेछ। अहिलेको समय घुसखोरी, फरेबी, भ्रष्टाचारी है, आततायीहरूको शासन। आततायी भन्ने थाहा छ त, जसले नराम्रो काम गर्छ, जसले मन पर्दो गर्छ, त्यो आततायी हुन्छ। अत्याचारी आततायी हो। अहिले त्यो सरकार छ। अब भन्नुहोस्, अब ऊ आफै अहिले फस्दैछ, तपाईँले कुरा निकालिहाल्नु भयो। अब के हुन्छ भन्ने कुरा अहिले नि बताउनु। अब यो आफै संवैधानिक सङ्कटमा परेको सरकार अब भारत चीन चाहिँ कस्तो कुरा आफै होइन, यो नैतिक बलै छैन यो सरकारसँग। छैन। अहिले भूमि समिति विधेयकको विषयमा पनि जसपाले चाहिँ समर्थन फिर्ता नगरिराख्दाखेरि राष्ट्रपतिले पनि अब यो भन्नाले राष्ट्रपतिसँग अब त पुगे होइन। मैले यो संविधान परिषदको कुरातिर जोड्न खोजेँ त मैले भूमि समिति विधेयकको कुरा गर्दाखेरि अहिले चाहिँ सचियो भन्ने कुरा आयो। यो हदभन्दा बढीको जग्गा चाहिँ कुनै एउटा व्यक्तिले चाहिँ राख्न नपाइने भन्ने कुरा आयो काङ्ग्रेसको आपत्तिमा, नत्र एमाले चाहिँ चाहथ्यो भन्ने कुरा आयो। यसलाई कसरी हेर्नु होइन? यसलाई फेरि जसपा नेपालकै अध्यक्ष उपेन्द्र यादव जोडीको गौर हत्याकाण्डको विषय अहिले आयो। सर्वोच्चले प्रमादेश दियो मुद्दा चलाउनलाई, मुद्दा चलाएर अगाडि बढाउन भन्नाले प्रमादेश दिएको अवस्था छ। कतै यो के हो? यो यता जसपाले भूमि समिति विधेयक त्यो समर्थन नजनाउने एमाले काङ्ग्रेस चाहे जस्तो, अनि यता फेरि मुद्दा चलाउन नेपालमा कानुन छ भन्ने कुरा देखाउन खोज्या हो। 17-18 वर्ष पछाडि अरे के त के भने 2063 साल 19 वर्ष हुँदैछ। त्यो त 19 वर्ष हो, त्यही पनि त देखाए त, डिसमिस गर्न पनि सक्थ्यो नि। अब अहिले त्यसको चाहिँ हिरो प्रभु शाह कता छन् होइन, जसलाई मर्का पर्यो त्यो प्रभु शाहको चाहिँ मान्छे मर्या हो नि। त्यो सबै माओवादीको मान्छे हो त्यति बेला। प्रभु शाह त माओवादीकै थियो नि त। अब अहिले त माओवादीमा छैन प्रभु शाह, तर प्रभु शाहको कारणले मान्छे मर्यो त्यहाँ। किन उनीहरू मधेसी चाहिँ मधेसी राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष नै त्यति बेला उनी थिए। त्यस्तो छ। हस् धन्यवाद। समाजको आवाज.com